Dahil na boy kali mo na isulti ni bani ko mon bolsa. Tapay ko bihe bayo. Chay na yun. Bihe boy kali mo na isali bani ko mon pacha. Bihe na boy kali mo na isulti ni bani ko mon pacha. Tisu kari bihe bani na bhago. Girlfriend bani na bhago kitali mo na maya gar kali bani ko mon pacha. Ya pa bihe bayo rin chu. Sabi jana na chu sa dinus. Anda mati sola. Oh soldina. Roti garam apa saja mas? Ya hei siapa jalan? Amro nama dia itu nama dia mulai saat ini. Mas, dah lupa lu boyo. Tiada waktu mon percaya lu mon. लाहा, भाई कुन नाचे बसा दिया चल। लाहा, भाई तो सोच रहा है सुनाते को लाहा। Thank you.
सुनेर साथ दिनुभयो नाचेर साथ दिनुभयो यहाँलाई धन्यवाद दिन चाहन्छु अझै धेरै गीतहरू छन् पञ्चीबाजक भाकाहरू सालिजो भाकाहरू त्यसै गरी परिरहन फुल अप्ठ्यारो म फुल्दो रहेछु मन परेको फुल यो गीत पनि छ म सबै मिल्यो भने फेरि एकैछिनपछि गाउनेछु त्यसै गरी केही समयपछि बजारमा आउँदै गरेको गीत नजब छ नलब छ त्यही पनि जिन्दगी गजब छ जिउन जाने जिन्दगी मस्त छ नजान्नेलाई जिन्दगी कष्ट छ केही दिनपछि बजारमा आउँदैछु यहाँहरूले माया गरिदिनु होला यति बेला चाहिँ हामी फेरि एकैछिनपछि लास्टमा तपाईँहरूलाई दोहोरीमा नचाउनेछौँ हामीले दाई दिपक गरौजा मगर चर्चित गायक उहाँसँग म दोहोरी गाउनेछु लास्टमा समय मिल्यो भने फेरि म ठ्याक्मा पनि गाउनेछु तपाईँहरूलाई नचाउनको लागि एकैछिनको लागि बिदा हुन्छु हस्त धन्यवाद नमस्ते